एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तुता विनय शेखर गुरागाई। नमस्कार। एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी विविध विचारको मदानी हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। देशभरका विभिन्न स्थानीय रेडियोहरू, हाम्रो पात्रो, त्यसैगरी सोशल मिडिया, फेसबुक पेज र वेबसाइटबाट एकैसाथ प्रसारण हुने नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारीमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। हामीसँग आजको छलफलको विषयमा आफ्ना प्रश्नहरू राख्नलाई, आफ्ना विचारहरू राख्नलाई तपाईँ टेलिफोनबाट र एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट हामीसँग सहभागी हुन सक्नुहुन्छ। आफ्ना विचारहरू व्यक्त गरेर आफूलाई लागेको प्रश्न सोधेर। त्यसको लागि हामीसँग 1660013456 र 9801575008 यी दुईटा नम्बर रहेका छन्। यी दुईटा नम्बरमा तपाईँले कुनै पनि बेला अबदेखि 8:45 50 मिनटको अवधिभित्र कुनै पनि प्रश्नहरू सोध्नुभयो, कुनै विचार राख्नुभयो भने हामी कार्यक्रममा तपाईँलाई समेट्छौँ र तपाईँसँग पनि हामी छलफल गर्छौँ। नेपाल चौतारीमा हामीले हिजो कोरोनासँगै अब हाम्रो दैनिक जनजीवन कसरी अगाडि बढाउने, विशेष गरी जनस्वास्थ्यका मुद्दाहरू कसरी अगाडि लाने भन्ने विषयमा हिजो हामीले डाक्टर समीर मणि दीक्षितसँग कुरा गऱ्यौँ। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ। समीर दीक्षितले भन्नुभयो अनुसार हामी कहाँ अझै केही हप्ता कोभिड-19 को प्रकोप बढ्छ। यसको संक्रमणको चाप अझ उकालो जान्छ र बिस्तारै घट्न सक्छ। तर अब हामीले जे जस्तो अवस्था भए पनि कोभिड-19 को महामारीसँग आफ्नो दैनिकी चलाउनुपर्छ। के अब सजिलोसँग आफ्नो दैनिकी चलाउन सकिएला? हिजोको दिन जस्तै हामी सहज रूपमा 2 महिना 2.5 महिना अगाडि हाम्रो दैनिकी जस्तो थियो त्यस्तै अवस्थामा जाला? हामीले सम्झिँदाखेरि पनि मनमा अनेक तर्कना आउँछन्। नेपाल चौतारीमा आज हामी कोभिड-19 भाइरससँग जोडिएका विभिन्न खालका डर, समस्या र तर्कनाहरूले हामीलाई पिरोलिरहेका कुराहरूमा केन्द्रित हुन्छौँ र त्यसको लागि हामीसँग छलफल गर्नको लागि अहिले घरैबाट जोडिनु भएको छ नेपाल चौतारीको स्टुडियोमा र तपाईँले सुनिरहनु भएको रेडियोमा डाक्टर कमल गौतम। उहाँ मनोसामाजिक परामर्शदाता र अनुसन्धानकर्मी हुनुहुन्छ। डाक्टर कमल गौतम, यहाँलाई स्वागत छ। नमस्कार। हामीले विषय अलिकति मैले पृष्ठभूमिको कुरा गरेँ। हामी यो जुन कोरोना संक्रमण सुरु भयो, कोरोना संक्रमण सुरु भइसकेपछि जे जति किसिमका चाहिँ समाचारहरूले हामीले पढ्यौँ, देख्यौँ, जे जस्ता किसिमका कुराहरू सुनिरहेका छौँ, यसले मनमा अनेक किसिमका तर्कनाहरू खेलिरहेका छन्। यो क्रम अझै पनि रोकिएको छैन। एउटा चाहिँ पृष्ठभूमि यो भयो। अर्को पृष्ठभूमि के छ भने जब लकडाउन बन्दाबन्दी सुरु भयो, झन्डै हामी अहिले बन्दाबन्दीको 60-70 दिन पुरा गर्दैछौँ र यो बिचमा हाम्रो दैनिकी धेरै प्रभावित भएको छ।
हामीले हिजो गर्ने हाम्रा नियमित गतिविधिहरू, हाम्रो काम कारबाहीहरू, हाम्रो व्यावसायिक र हाम्रो चाहिँ व्यक्तिगत दैनिकी प्रभावित भएको छ र यो एउटा मानसिक समस्याको रूपमा पनि बल्झिँदैछ। अब छलफलको सुरुवात गरौँ तपाईँसँग। अहिलेको यो स्थितिमा तपाईँ एउटा मनोसामाजिक परामर्शदाता हुनुहुन्छ, वरिष्ठ चाहिँ डाक्टर हुनुहुन्छ, यो सेक्टरको अनुसन्धानकर्मी हुनुहुन्छ। तपाईँको सम्पर्कमा र तपाईँको अध्ययनमा यो जुन कोरोनासँग जोडिएका मानसिक समस्याहरू कस्ता छन् अथवा छैनन् कि हामीले बढी पो बुझ्यौँ कि? हजुर, हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरी अहिले जुन यो कोभिड-19 को प्रकोप सुरु भइसके पश्चात चाहिँ बहुसांस्कृतिक मनोसामाजिक संस्था नेपाल वा टिपिओ नेपाल यो चाहिँ एक गैर सरकारी संस्था हो र हामीले यो संस्था मार्फत चाहिँ एउटा अनलाइन सर्वेक्षण गरेका थियौँ र यो अनलाइन सर्वेक्षण गर्दाखेरि चाहिँ हामीले विशेष गरी नेपाल तथा बाहिर बसोबास गर्ने नेपालीहरूलाई चाहिँ मध्यनजर गर्दै लगभग 2082 जना उत्तरदाताहरूलाई चाहिँ यस सर्वेक्षणमा सहभागी गराएका थियौँ र यसका क्रममा चाहिँ हामीहरू विशेष गरी अनुसन्धानविद तथा त्यसै गरी जनस्वास्थ्यविदको बिचमा हामी बसेर चाहिँ एक खालको प्रश्नावली चाहिँ हामीले निर्माण गरेका थियौँ र त्यो प्रश्नावलीमा चाहिँ विशेष गरी उहाँहरूको जनसाङ्ख्यिक विवरण लगायत आर्थिक सामाजिक कुराहरू र 4वटा प्रश्नावली चाहिँ जुन थियो त्यो चाहिँ हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विशेष गरी 4वटा समस्यालाई पनि त्यसमा समावेश गरेका थियौँ र त्यो प्रश्नावली चाहिँ हामीले विभिन्न सामाजिक मिडिया विशेष गरी फेसबुक लगायत अन्य सोसियल मिडियाबाट चाहिँ हामीले यसलाई चाहिँ व्यापक रूपमा चाहिँ यसलाई सेयर गरेका थियौँ र त्यो सेयर गरिसके पश्चात चाहिँ हामीले वैशाख 11 गतेदेखि वैशाख 21 गतेको बिचमा चाहिँ 2082 जना उत्तरदाताहरू चाहिँ यसमा समावेश हुनुभयो र त्यस क्रममा चाहिँ हामीले नेपालमै बसोबास गर्ने 2014 जना चाहिँ नेपालमै बसोबास गर्नुहुन्थ्यो र 2014 जनालाई चाहिँ हामीले यस अनुसन्धानको नतिजा निष्कासन तथा यो अनुसन्धानमा चाहिँ उहाँलाई सहभागी गरायौँ र सहभागी गराउने क्रममा चाहिँ हाम्रो यस अध्ययनको मुख्य उद्देश्य भनेको चाहिँ यो कोभिड-19 को प्रकोपको बारेमा चाहिँ उहाँहरूले मुख्य जानकारीको स्रोत के हो त्यो पत्ता लगाउने कोसिस गऱ्यौँ। दोस्रो भनेको चाहिँ हामीले यस कोभिड-19 को प्रकोप तथा बन्दाबन्दीको अवस्थामा चाहिँ यसले पारेको सामाजिक असरहरू विशेष गरी व्यक्तिहरूमा पारेको जुन यो कार्यभार तथा हिंसाको कुराहरूलाई हामीले समेटेका थियौँ भने तेस्रो हाम्रो उद्देश्य भनेको चाहिँ यसले मानसिक स्वास्थ्यमा कस्तो प्रभाव पारेको छ भनेर हामीले केलाएका थियौँ र यसलाई मानसिक स्वास्थ्यमा हामीले जुन 4वटा विशेष लक्षणहरू वा मनोसामाजिक समस्याहरूलाई चाहिँ समावेश गरेका थियौँ। त्यसमा हाम्रो पहिलो भनेको चाहिँ जुन यो कोभिड-19 को महामारी पश्चात बेचैनी हुने वा मनमा अशान्ति हुने कतिको भयो। दोस्रो भनेको चाहिँ यसले गर्दा डर लाग्ने कतिको महसुस गर्नुभयो। तेस्रो हाम्रो प्रश्न भनेको चाहिँ त्यसले गर्दा दिक्क हुने वा उदास महसुस हुने कतिको भयो र चौथो भनेको चाहिँ अन्यल वा चिन्तित कतिको हुनुभयो। यो विशेष गरी 4वटा लक्षणहरू जुन अन्य अध्ययन अनुसन्धानमा पनि यी समस्याहरू चाहिँ मुख्य रूपमा देखिन्थे। यी नै समस्याहरूलाई चाहिँ हामी त्यस प्रश्नावलीमा समस्याको रूपमा चाहिँ राखेका थियौँ र यो राख्ने क्रममा चाहिँ हजुर के देखियो भन्दाखेरि लगभग 18% व्यक्तिहरूले चाहिँ आफ्नो मन अशान्ति हुने बेचैनी हुने धेरै जसो समय महसुस गरेको बताउनु भयो भने 18% नै व्यक्तिहरूले चाहिँ मनमा डर लागिरहने समस्या भएको बताउनु भयो। त्यसै गरी लगभग 29% व्यक्तिहरूले चाहिँ मनमा उदास वा खिन्न महसुस गर्ने प्रायःजसो समय गरिरहने बताउनु भयो भने 37% व्यक्तिहरूमा चाहिँ अब अन्यल तथा चिन्तित भइरहने खालको समस्या पाइयो। अब यो सरसर्ती हेर्दाखेरि चाहिँ यसलाई हामीले केलाएर हेर्दाखेरि के देख्यो भने यी हाम्रो जुन 2014 जना हाम्रो उत्तरदाताहरू हुनुहुन्थ्यो उहाँहरूमध्ये 50% व्यक्तिहरूमा कुनै न कुनै यी 4वटा समस्यामध्ये एउटा समस्या भएको पाइयो भने 32% व्यक्तिहरूमा चाहिँ 2 वा त्योभन्दा बढी यस्ता खालका समस्या भएको पाइयो। र यसले पनि हामीले के आकलन गर्न सक्छौँ भन्दा पक्कै पनि अहिले लकडाउनको अवस्थामा र कोभिड-19 को प्रकोप पश्चात चाहिँ मानिसहरूमा मानसिक स्वास्थ्यमा चाहिँ प्रभाव पारेको छ भन्ने कुरा हामीले यो चाहिँ डाक्टर साहब तपाईँको एउटा चाहिँ सर्वेक्षणको नतिजासँग जोडियो। तपाईँको दैनिक जीवनमा तपाईँ आफै मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ, तपाईँको दैनिक जीवनमा आउने खालका घटना परामर्शका सल्लाहहरू अनुरोधहरूको आधारमा चाहिँ अहिले हामी कस्तो अवस्थामा छौँ? केले मान्छेलाई बढी असर पारेको?
हजुर। अब यो सँगसँगै मैले थोरै जोडेँ तपाईँलाई, यही कुरा चाहिँ हाम्रो एउटा सर्वेक्षणले पनि देखाएको छ। अब सर्वेक्षणमा के देखिन्छ भन्दाखेरि हामीले अर्को चाहिँ उहाँहरूलाई के कुराले गर्दाखेरि चाहिँ यस्तो समस्या चाहिँ बढाइरहेको छ, उहाँ यो समस्यालाई उजागर गरेको छ भन्दाखेरि धेरैजसो व्यक्तिहरूले चाहिँ आफ्नो घर परिवारको जुन व्यवस्थापन गर्ने कुराहरू जस्तै दैनिक रासनको कुराहरू भयो होइन, आफ्नो घरको व्यवस्थापनको कुराहरूले गर्दाखेरि चाहिँ धेरै समस्या भएको भनेर बताउनु भयो होइन। र यो हजुर सँगसँगै टिपिए नेपालले चाहिँ हामीले एउटा हेल्पलाइन पनि सञ्चालन गरेका छौँ। यो चाहिँ हामीले लगभग बन्दाबन्दी पश्चात चाहिँ बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म दैनिक रूपमा यसमा चाहिँ हामीले मनोविमर्श तथा कन्सल्टेसन सेवा चाहिँ दिँदै आएका छौँ। र यसमा प्राप्त पनि हाम्रो जुन खालको कलहरू छ, यो कलमा चाहिँ हामीलाई जसले कल गर्नुहुन्छ उहाँहरू धेरैजनामा चाहिँ समस्या भनेको त अलिकति आत्तिने, डर लाग्ने, मुटु ढुकढुक हुने, धेरै चिन्ता लाग्ने, त्यसगरी निद्रा नलाग्ने जस्ता यस्ता खालका समस्या चाहिँ प्रचुर मात्रामा पाइएको छ। अब यस्तो किसिमको समस्याहरू त अरू बेला पनि हुन्थ्यो। अहिले यसलाई हामीले कोभिडसँग जोडेर अलिक बढी चाहिँ यो अत्याउन खोजेको त होइन, अथवा यो परिवेशलाई फेरि हामीले जोडेर यस्तो भइरहेछ भन्न खोजिया त होइन। किनभने अरू नर्मल अब हजुर। सामान्य बेला पनि यस्तो त हुन्थ्यो होला नि। हजुर। अब यसमा मैले थोरै तपाईँलाई जोड्न चाहेँ। अब के भनिन्छ भन्दाखेरि सामान्यतया मानसिक स्वास्थ्य समस्या र मनोसामाजिक समस्या भनेको समाजमा विद्यमान हुन्छ पक्कै पनि। तर के भनिन्छ भन्दा पहिले गरिएका अध्ययनहरूले पनि के देखाएको छ भन्दा विशेष गरी प्रकोप तथा महामारी लगायत यस्ता आपतकालीन अवस्थामा चाहिँ विपदको अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्या बढ्ने गरेको छ भनेर पाइन्छ। जस्तै एउटा उदाहरणको लागि जुन साधारणतया हामीले देखिने मानसिक स्वास्थ्य समस्याहरू जस्तै चिन्ताजन्य समस्या, त्यसै गरी डिप्रेसन जस्ता समस्याहरू 10% को हाराहारीमा पाइन्छ भने, जुन साधारण अवस्थामा भने, यस्तो अवस्थामा चाहिँ बढेर 15 देखि 20% सम्म हुन्छन् भन्ने कुरा चाहिँ पहिले गरिएका अध्ययनहरूले पनि देखाएको छ। त्यसै गरी गम्भीर मानसिक स्वास्थ्य समस्याको कुरा गर्दाखेरि साधारण अवस्थामा चाहिँ जुन जनसङ्ख्यामा हामीले हेर्ने भने 1 देखि 2% व्यक्तिहरूलाई यस्तो समस्या हुन्छ भने, यस्तो प्रकोपको अवस्थामा बढेर 2 देखि 3% देखाइएको छ। र हामी जुन सर्वेक्षण गर्यौँ हामीले 2 पटक गर्यौँ यो सर्वेक्षण। तुरुन्त हजुर लकडाउन सुरु भइसकेको केही 2 हप्ता पश्चात र त्यसपछि हामीले लगभग 1.5 महिना पश्चात चाहिँ यो अध्ययन गरेका थियौँ होइन। र त्यो हजुर क्रममा पनि हामीले के देख्यौँ भने पहिलो अध्ययन गर्दाखेरिको समयभन्दा लकडाउनको अवधि बढ्दै जाँदा गर्दा जुन हामीले दोस्रो सर्वेक्षण गर्यौँ, जुन मैले अघि तपाईँलाई बताएँ, त्यो हजुर हजुर सर्वेक्षण गर्दाखेरि चाहिँ पहिलेको भन्दा मानसिक स्वास्थ्य समस्या चाहिँ अझ बढेको पाइयो। हालाकि त्यो जनसङ्ख्या जसमा हामीले सर्वेक्षण गरेका थियौँ, ती उत्तरदाताहरू कुनै त नहोलान्, तर समग्र हजुर रूपमा 7 वटा प्रदेशबाट सहभागी गर्दाखेरि चाहिँ उहाँहरूमा समस्या बढेको पाइयो। त्यसैले पनि हामी यस्तो खालको अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्यालाई चाहिँ कोभिड-19 यो लकडाउनको अवस्था, त्यसगरी मान्छेहरू बेरोजगार भएका छन्, आर्थिक आम्दानी कम हुँदै गएको छ। यी सबै कुराहरूले पनि तनाव सिर्जना गरेको छ र तनावले पक्कै पनि मानसिक स्वास्थ्य समस्या बढाउँछ। यसका साथसाथै उहाँहरूले सेवा लिने ठाउँहरू पनि निश्चित छैनन् अहिले। किन भन्दा उहाँहरू म हस्पिटल म जान म त्यो सक्नुभएको छैन, त्यो पाटोमा परामर्श म लिन जान एकछिन पछि जान्छु। प्राप्त सेवा सुविधा कहाँ जाने, कसरी चाहिँ सम्बोधन गर्ने र केही समस्या आयो भने कोसँग सम्पर्क गर्ने जस्ता कुराहरूमा म एकछिन पछि तपाईँसँग आउँछु। अलिकति अहिले हामीले कुराकानी गरिरहेको विषय र नेपाल चौतारीकै बारेमा म थोरै कुरा गर्छु। नेपाल चौतारी अहिले देशभरिका विभिन्न स्थानीय रेडियोहरूको अतिरिक्त हाम्रो पात्रो मोबाइल एपमा पनि तपाईँले सुनिरहनु भएको छ। त्यसै गरी तपाईँ सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ भने एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न पनि सकिन्छ र सुन्न पनि सकिन्छ र वेबसाइटबाट पनि यो कार्यक्रम अहिले प्रसारण भइरहेको छ एन्टेना फाउन्डेसनको। हामीले आज कुराकानी गर्न खोजेको विषय मानसिक स्वास्थ्य र मनोसामाजिक समस्याका कुरा छन् र यसमा आज हामीसँग पाहुना हुनुहुन्छ डाक्टर कमल गौतम, उहाँ मनोसामाजिक परामर्शदाता र अनुसन्धानकर्ता हुनुहुन्छ। हामीले कोभिड-19 को परिवेशलाई लिएर कस्ता किसिमका मानसिक स्वास्थ्य र मनोसामाजिक समस्याहरू बढिरहेका छन्, बढ्न सक्छन् र त्यसको समाधान के हो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। धेरै मानिसहरूमा हिजो आज भाइरसको तत्काल स्वास्थ्य प्रभाव र भौतिक दूरीको कारणले पनि चिन्ता थपिएको छ भन्ने कुरा चाहिँ यो अघि एउटा राष्ट्रसङ्घले नै विश्व स्वास्थ्य सङ्गठन मार्फत जारी गरेको उनीहरूको दैनिक चाहिँ सूचना सामग्रीहरूमा पनि यस्ता कुराहरू उल्लेख भएका छन्। कति मान्छेलाई सङ्क्रमण हुने डरले पनि चिन्ता थपिँदो रहेछ। सङ्क्रमण कारण आफ्नो वा परिवारको सदस्यको मृत्यु हुने हो कि, आफ्ना प्रियजन साथी आफूले गुमाउनु पर्ने हो कि, सहपाठीसँग अलिकति दूरी बढ्दाखेरि
पनि एक किसिमको डर लाग्ने। अनि त्यसै गरी जब यो बन्दी सुरु भयो, लकडाउन सुरु भइसकेपछि यसैमा थप अरू तनावहरू पनि जोडिएर आए। जस्तै अब व्यवसाय बन्द भएको छ, लामो समयदेखि आम्दानीको स्रोत गुम्दैछ। जागिर जाने, कतिले जागिर गुमाउन थालिसक्नु भएको छ, कतिलाई गुम्ला भन्ने डर छ, आफ्नो जागिर जाला भन्ने डर छ। त्यसैले गर्दा यो आर्थिक समस्याहरूको कारणले पनि अर्को एउटा चाहिँ समस्या थपिएको छ, जसले गर्दा मान्छे मानसिक रूपमा पनि कमजोर हुँदैछ। र यही कारणले गर्दाखेरि चाहिँ अरू खालका केही आपराधिक गतिविधिहरू पनि हुन्छन् कि भन्ने आधारमा विज्ञहरूले अहिले अलिकति खतरा औल्याउन थाल्नु भएको छ। त्यस्तै विज्ञ हामीसँग आज हुनुहुन्छ, उहाँसँग म कुराकानी जोड्छु। तर कुराकानी जोड्नुभन्दा अगाडि म सामाजिक सञ्जालमा अभिव्यक्त तपाईँका केही विचारहरू सुन्छु, जुन यो कोभिड-19 र हाम्रो मानसिक स्वास्थ्यसँग जोडेर सामाजिक सञ्जाल ट्विटरमा अभिव्यक्त भएका केही विचारहरू अहिले सुनौँ। सामाजिक सञ्जाल ट्विटरमा एकछिन चाहर्दा धेरै भेटिन्छन् मानसिक समस्या दर्शाउने विभिन्न अभिव्यक्तिहरू, जसले भन्छन् कोरोनाभन्दा मानसिक समस्या डरलाग्दो हुँदैछ। गोविन्द अर्यालले ट्विट गर्नुहुन्छ, कोरोनाको भन्दा रोजीरोटीको डर बढी खतरनाक, महामारीसँगै बढ्दो मानसिक समस्या। कोसिस ट्विटर ह्यान्डलबाट एउटा ट्विट गरिएको छ, जसमा लेखिएको छ, विपदका समयमा आउने विभिन्न अफवाह, समाचार र हल्लाले मानसिक सुस्वास्थ्यमा समस्या आउन सक्दछ। तसर्थ हल्ला र भ्रमका पछाडि नपरौँ। सरकारबाट जारी सूचना वा आधिकारिक समाचार मात्र हेरौँ भन्दै मेन्टल हेल्थ अवेरनेस मन्थ भनेर ह्यासट्याग पनि गर्नुभएको छ। अर्का ट्विटर प्रयोगकर्ता विष्णु लामिछाने ट्विटरमा प्रश्न गर्नुहुन्छ, कतै क्वारेन्टिनबाट कतै आइसोलेसनबाट व्यक्तिहरू भाग्ने, कतै बाहिरबाट आएको भन्दै गाउँले मिलेर ढुङ्गामुढा गर्ने, त कहीँ क्वारेन्टिन बनाउन थालेको भन्दै विद्यालय भत्काउनुले कोरोनाका कारण आम समुदायमा मनोसामाजिक समस्या उत्पन्न हुँदै त छैन? सुधा सुवेदी ट्विटरमा लेख्नुहुन्छ, तपाईँ अहिले कस्तो अनुभव गरिरहनु भएको छ? भोलि के हुँदैछ भन्ने सोचेर डर लाग्न थाल्यो भने चिन्ता बढ्छ। त्यसैले आफ्नो दिमागलाई शान्त राख्न लामो सास फेर्नुहोस्, प्राणायाम गर्नुहोस्, कोभिड-19 सम्बन्धी धेरै समाचार नहेर्नुहोस्, आफ्ना परिवार वरपर साथीभाइसँग कोरोना बाहेकका विषयमा कुरा गर्नुहोस्, योग गर्नुहोस्। यसो गर्दा मानसिक समस्याबाट टाढा रहन सकिन्छ भन्दै बिहानी नेपाल ट्विटर ह्यान्डलबाट ट्विट गरिएको छ। पत्रकार सृष्टि काफ्लेले मे 27मा एउटा ट्विट गर्नुहुन्छ, नेपाल प्रहरीको तथ्याङ्क अनुसार लकडाउनको बेलामा 875 जनाले आत्महत्या गरेका छन्। त्यसको जवाफमा बसन्त चौधरी ट्विट गर्नुहुन्छ, सामान्य अवस्थामा भन्दा लकडाउनको बेला आत्महत्या गर्नेहरू बढिरहेका हुन् भने त्यसको अनुसन्धान गर्नुपर्छ। डेभिल भन्ने ट्विटर ह्यान्डल प्रयोगकर्ताका अनुसार गत वर्ष अवस्था सामान्य हुँदा पनि 2 महिनामा आत्महत्या गर्नेहरू सुदूरपश्चिममा 114 जना जति थिए। त्यसैले लकडाउन मात्र कारण नहुन सक्छ। सुजनमान श्रेष्ठले ट्विट गर्नुभएको छ, रोजगारीको अभाव तथा आर्थिक समस्याले यस्तो बेला निम्न मध्यम वर्गलाई अझ धेरै तनाव हुन्छ। नेपाल सरकारले केही कदम चाल्न आवश्यक छ। हजुर, यो सामाजिक सञ्जालमा अभिव्यक्त आज हामीले छलफल गर्न चाहेको विषयवस्तुसँग सम्बन्धित केही अभिव्यक्तिहरू हुन्, केही प्रतिनिधि विचार हुन्। डाक्टर कमल गौतम, म तपाईँसँग फेरि आउँछु कुराकानीको क्रममा। यति धेरै यो मानसिक समस्याहरू बढ्ने कारण एउटा त तपाईँले अघि पनि भनिसक्नुभयो, अन्यल छ, अलिकति डर छ मान्छेमा, अब के हुने हो, फ्युचर आफ्नो चाहिँ भविष्यलाई सम्झेर अलिकति तनाव छ। अब यो बढ्दै गयो भने कुन अवस्थासम्म पुग्छ डाक्टर गौतम? हजुर, प्रश्नको लागि धन्यवाद। र मैले अघि भनेकै कुराहरूमा केही जोड्न थालेँ। अब यसमा अहिले विश्व स्वास्थ्य सङ्गठन लगायत बाहिर जुन अन्यत्र गरिएका प्रक्षेपणले पनि के भन्छ भन्दा कोभिड-19 को प्रकोप पश्चात चाहिँ मानसिक स्वास्थ्यको महामारीको रूपमा आउनेछ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। अब त्यही भएर पनि अब अहिले मैले जुन अघि भनेका तथ्याङ्क जस्तै साधारण रूपमा देखिने मानसिक स्वास्थ्य समस्या 10%बाट बढेर 15 देखि 20%सम्म जान सक्ने रहेछन्। त्यसैले गम्भीर खालको मानसिक स्वास्थ्य समस्या 1 देखि 2%को अवस्थाबाट बढेर 2 देखि 3%सम्मको अवस्थामा जाने रहेछन्। त्यसैले हाम्रो देशमा पनि हामीले अपेक्षा गर्न सक्छौँ कि यो पक्कै पनि बढ्दैछ र विशेष गरी गरिब तथा न्यून आय भएका देशहरू जहाँ एकदमै जुन रोजीरोटीका कुराहरू अवसरहरू एकदम कम छन्, मान्छेहरू बेरोजगारीको शिकार बन्दै गइरहेका छन्, त्यसै गरी अहिलेको समयमा हिंसा पनि बढ्दै गइरहेको छ,
विभिन्न खालका सञ्चार माध्यमबाट आएका अफवाहमूलक समस्यामा जुन समाचारमा भन्दाखेरि त्यसले थप तनाव सिर्जना गरेको छ भने अब अहिलेका दिनहरूमा आएर अझ कोभिड-19 को प्रकोप व्यापक रूपमा बढ्दैछ, केसहरू बढ्दैछन्, त्यसबाट हुने जुन मृत्यु पनि बढ्दै गइरहेको छ। यसले पनि मान्छेलाई तनाव बढाएको छ। र अर्कोतर्फ हामीले हेर्ने हो भने अर्कोतर्फ हेर्ने हो भने चाहिँ अब जुन मानिसहरूलाई चाहिँ सङ्क्रमण एकबाट अर्कोमा सर्ने हो कि भन्ने खालको चिन्ता पनि छ, मृत्यु हुने हो कि भन्ने पनि छ। त्यो सँगसँगै विभिन्न खालका तनावहरू पनि बढ्दै गइरहेका छन्। यसले गर्दाखेरि पनि बेला चाहिँ मानिसलाई बढी परामर्श चाहिन्छ र आज हाम्रो चाहिँ नेपाल चौतारीमा एउटा अपेक्षा तपाईँ र हाम्रा श्रोताको बीचको पनि जति सकिन्छ हामीले अन्तर्क्रिया गराउने र केही छलफल पनि गराउने हो नेपाल चौतारीको एउटा चाहिँ आजको हाम्रो कार्यक्रमको एउटा लक्ष्य चाहिँ। त्यही क्रममा लीलाराम शर्माजी कैलालीबाट अहिले हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। म पहिले लीलारामजीको कुरा सुन्छु अनि फेरि हाम्रो कुराकानी स्टुडियो र तपाईँ डाक्टर कमल गौतम बीचको कुराकानीलाई जारी कन्टिन्यू गर्नेछु। अहिले चाहिँ लीलाराम शर्माजीका कुरा सुनौ। लीलाजी आफ्नो कुराहरू राखिदिनु होला। नमस्कार दादा। हजुर आफ्नो कुरा राखिदिनु होला। जस्तै नि डाक्टर सरले भन्नुभयो कि अहिले हाम्रो महामारी धेरै बढिरहेको छ। जस्तै 1 महिना 1.5 महिनाभित्रमा हाम्रो झन्डै 1000जना सङ्क्रमित भइरहेछन् भन्ने सन्चो त कम भइरहेछ नि। त्यसको लागि सरले भन्नुभयो असारको पहिलो हप्तामा कम हुन्छ भन्नुहुन्छ, तर सम्भवै छैन नि। यस्तो छ, तर भन्न त ठिकै हो, तर सम्भवै छैन। चेक जाँच कम छ, किट कबाब कम छ, त्यसको लागि त भन्न अलि असहमत भएन सर? ठिक लीलारामजी, यो प्रश्न चाहिँ हिजो हामीले नेपाल चौतारीमा डाक्टर समीर मणि दीक्षितसँग कुराकानी गरे अनुसार अबको 2 हप्ता 3 हप्तासम्म चाहिँ यो क्रम जुन सङ्क्रमितहरू बढ्ने त्यसपछि त्यो सङ्ख्याहरू थपिँदै जाने क्रम चाहिँ बढ्छ र बिस्तारै त्यो महामारी र महामारीको चाहिँ अवस्था चाहिँ तल झर्दै जान्छ भन्नुभएको हो। र आजको विषयसँग अलिकति हामी मानसिक समस्या मनोसामाजिक समस्याका कुरामा केन्द्रित भएकोले तपाईँको प्रश्न त्यतातिर नआएकोले गर्दाखेरि म फेरि डाक्टर कमल गौतमसँग स्टुडियोबाट सम्पर्क गर्न खोजिरहेको छु, कुराकानी गर्न खोजिरहेको छु। अलिकति अब यो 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 यस्तो हाम्रो मानसिक समस्या र मनोसामाजिक समस्या बढ्दै जाँदा हिंसा बढ्छ, अपराध बढ्छ भन्नुभयो। अब कतिपय कुराहरू चाहिँ यो आत्महत्याका कुराहरू पनि आइरहेछन्। मसँग एउटा तथ्याङ्क छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चैत 11 गतेदेखि जब नेपालमा लकडाउन सुरु भयो, त्यो लकडाउन सुरु भएको पहिलो जुन सुरु हुनुभन्दा अगाडिका केही दिनहरू र सुरु भएको पनि 16-17 दिन 2 हप्तासम्म चाहिँ दैनिक 16 जनाको ज्यान जान्थ्यो भने त्यो औसतमा बढेर 17-18 पुगेको छ पछिल्लो समयमा। र यो पुग्ने क्रममा अहिले चाहिँ जम्मा 963 जनाले चाहिँ यो चैत 11 पछि अहिलेसम्म चाहिँ आत्महत्या गर्नुभयो भन्ने तथ्याङ्क देखिन्छ। यसको काहीँ सम्बन्ध छ यो अहिलेको हाम्रो कोभिड महामारीसँग? हजुर, पक्कै पनि म यसैमा जोड्न चाहे थोरै। किन भन्दा जुन हामीले मानसिक स्वास्थ्य समस्या र मनोसामाजिक समस्याको कारणहरूको व्याख्या गर्दाखेरि चाहिँ विशेष गरी जैविक कारण, आफ्नो घर परिवारमा जुन रोग भएको अवस्था, त्यसै गरी मनोवैज्ञानिक कारण, मनोवैज्ञानिक रूपमा आफू कतिको सफल भइन्छ समस्याहरूसँग जुझ्न सकिन्छ, र तेस्रो भनेको चाहिँ सामाजिक कारण। यी 3वटा बृहत कारणले चाहिँ एकअर्कामा अन्तर्क्रिया गर्दै मानसिक स्वास्थ्य समस्या र मनोसामाजिक समस्यालाई चाहिँ उजागर गर्ने गर्छन्। अब यो समयमा हामी पक्कै पनि देख्न सक्छौँ कि सामाजिक रूपमा जुन जोखिम तत्त्वहरू छन् बढिरहेका छन्। जस्तै बेरोजगारीका कुराहरू, आर्थिक आम्दानीका अवसरहरू गुम्दै गएको अवस्था, रासनहरू नपाएको अवस्था, त्यसै गरी यो जुन कोभिडको तनाव मान्छेहरूमा छ, सङ्क्रमण सर्ने, आफूलाई केही भइहाल्ने खालको समस्याहरू होइन। यो सबै समस्याहरूले गर्दा चाहिँ अहिले सामाजिक दूरी पनि छ। मान्छेहरूमा एकअर्कामा आफ्नो कुराहरू सेयर गर्ने, आफ्नो मनलाई हल्का बनाउने खालको अपर्च्युनिटिजहरू पनि छैन। यी सबै कारणले गर्दा चाहिँ सामाजिक रूपमा जुन जोखिम तत्त्वहरू छन् अहिले चाहिँ हामीले देख्न सक्छौँ कि यी प्रचुर मात्रामा बढिरहेका छन्। अब यी सबै सामाजिक तत्त्वहरू, जोखिम तत्त्व बढ्दै जाँदाखेरि चाहिँ यसले के गर्यो त भन्दा हामीलाई मानसिक स्वास्थ्य समस्या लगायत आत्महत्याको सम्म डोर्याउने बाटो चाहिँ यसले देखाइरहेको छ। यसले गर्दाखेरि पनि आत्महत्या समस्या चाहिँ जुन मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित छ, मानसिक स्वास्थ्य समस्या बढ्ने बित्तिकै आत्महत्याको पनि जुन घटनाको क्रमहरू छ यो चाहिँ बढ्दै जाने गरेको छ। र यसलाई तुलना गर्दा पहिलेका जुन वर्षहरूमा भन्दा यो वर्ष चाहिँ यो सङ्ख्या चाहिँ बढेको हामीले अनुमान गरेर पनि केलाउन सक्छौँ।
हुन्छ, हामीसँग टिकाराम घिमिरे बुटबलबाट सम्पर्कमा आउनु भएको छ। टिकारामजी आफ्नो कुराहरू राखिदिनु होला। हजुर नमस्कार, डाक्टर साहबलाई पनि नमस्कार। यो महत्त्वपूर्ण विषय उठाउनु भएकोमा तपाईँलाई धन्यवाद। सोध्न चाहन्छु डाक्टर साहबलाई एकदमै सरल भाषामा सबैले बुझ्ने गरी यसको उत्तर चाहिँ दिनुहुनेछ भन्ने अपेक्षा छ। मेरो प्रश्न चाहिँ के छ भने वृद्ध बुवा आमाहरू हुनुहुन्छ होइन, जो चाहिँ अलिअलि हिँडुल गर्न सक्नुहुन्छ, उहाँहरू हिँडुल गर्न सक्ने अवस्था रहन्छ। अर्को चाहिँ जो चाहिँ अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, जो हिँडुल गर्न सक्नुहुन्न, घरमै बस्नुहुन्छ, त्यस्ता खालका व्यक्तिहरूमा यो बेलामा असाध्यै ठुलो मानसिक त्रास हुन्छ। जस्तो हिँडुल गर्न सक्ने, बाहिर निस्किन सक्ने, बाहिरको परिस्थिति हेर्न सक्ने होइन, त्यस्तो खालको व्यक्तिहरूलाई त बाहिर यस्तो भइराखेको छ भन्ने थाहा होला, तर त्यो उहाँहरू जो बिस्तारामै बस्नुहुन्छ त्यस्तो खालको व्यक्तिहरूमा एकदमै ठुलो मानसिक तनाव देखिन्छ र कतिपयले चाहिँ आत्महत्या गर्न खोजेकासम्म तथ्यहरू आउन थालेका छन्। यो बेलामा मेरो घरमा वा भनौँ कोही त्यस्तो खालको व्यक्ति हुनुहुन्छ भने मैले उहाँलाई के कस्ता कुराहरू गरेर उहाँहरूसँग कुराकानी गर्न सक्छु, के कस्तो त्यसको प्रक्रिया हुन्छ त्यसको बारेमा एउटा भनिदिनु होला। हस् टिकारामजी। हस्, प्रश्नको लागि धन्यवाद। विशेष गरी मैले अघि पनि भने कि अब यसमा अहिले जोखिम रहेका भनेका चाहिँ वृद्ध, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरू, हिंसा झेलेका व्यक्तिहरूमा अलिकति बढी जोखिम हुन्छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ वृद्धहरूको लागि चाहिँ हामीले कोभिड-19 को प्रकोपको समयमा कसरी ख्याल गर्ने भनेर विभिन्न खालका इन्स्ट्रक्सनहरू वा सुझावहरू चाहिँ दिएको छ। अब यसलाई थोरै मैले यहाँ समक्ष राख्न सकेँ, त्यो तपाईँले WHO को वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यसमा के भनिन्छ भन्दा वृद्धहरूलाई चाहिँ अलिकति बढी जोखिम हुने भएको हुँदा उनीहरूलाई चाहिँ हामीले विशेष खालको स्याहार दिनुपर्ने अवस्था छ अहिले। उहाँहरूलाई हिँडुलमा चाहिँ अब अरू सामाजिक दूरी कायम गर्नेदेखि लिएर मास्कहरू प्रयोग गर्ने र आफूलाई सङ्क्रमणबाट जोगाउनका लागि चाहिने आवश्यक सरसल्लाह चाहिँ हामीले दिनुपर्छ र त्यसलाई सुनिश्चित गर्नुपर्छ। दोस्रो चाहिँ उहाँहरूले गर्दै आउनुभएका क्रियाकलापहरू जे जति छन् ती क्रियाकलापहरूलाई चाहिँ हामीले सम्भव भएसम्म अलिकति रचनात्मक तरिकाले उहाँहरूलाई सहभागी गराउने। तेस्रो, उहाँहरूले जुन आफूलाई कुनै दीर्घकालीन रोगहरू छ भने पहिलेदेखि उपचार गराउँदै आउनुभएका जस्तै सुगर, प्रेसरका रोगहरू छन् भने त्यसलाई हामीले चाहिँ उपचारलाई निरन्तरता दिनुपर्ने हुन्छ, किनभने यस्ता भएका व्यक्तिहरू अझ बढी जोखिममा हुन्छन् र उहाँहरूलाई चाहिँ हामीले सरल रूपमा बुझाइदिनुपर्छ। यो कोरोनाको सङ्क्रमण भनेको कस्तो हो, यो कसरी सर्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरू सरल र बुझिने भाषामा उहाँहरूलाई चाहिँ भन्नुपर्छ र यस्ता अफवाहमूलक समाचारहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले सुनाउनु हुँदैन, जसको कारणले गर्दाखेरि उहाँहरूलाई अलिक बढी तनाव हुन्छ। र यो सँगसँगै उहाँहरूलाई अलिकति आफूलाई रमाइलो लाग्ने क्रियाकलापहरू, उहाँको दिनचर्याका क्रियाकलापहरू केमा चाहिँ उहाँ इन्जोय गर्नुहुन्छ, जस्तै धार्मिक क्रियाकलापहरू, गीत सुन्ने कुराहरू, त्यसमा चाहिँ उहाँहरूको आफ्नो रुचि अनुसार त्यो क्रियाकलापमा चाहिँ उहाँहरूलाई हामीले समावेश गराउँदै जानुपर्छ। र यदि उहाँमा जस्तै निद्रा नलाग्ने, दैनिक क्रियाकलाप गर्नलाई कठिनाइ हुने, आत्तिने, डराउने यस्ता खालका समस्याहरू प्रचुर मात्रामा बढ्दै गयो र दैनिक क्रियाकलापमा असर गर्न थालेको छ भने चाहिँ उहाँहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्या वा मनोसामाजिक समस्या देखा पर्न थाल्यो कि भनेर हामीले यस्ता खालका लागि चाहिँ सहयोग तथा मनोविमर्श लिन सक्छौँ। यसका लागि हामी TPO नेपालले पनि एउटा हेल्पलाइन चाहिँ सञ्चालन गरेका छौँ, 16 60 010 2005। यो नम्बरबाट पनि उहाँहरूले सेवा लिन सक्नुहुन्छ। त्यसै गरी रूपन्देहीबाट नि अर्को एकजना टेलिफोनमा आउनु भएको छ, माधव कडेलजी। माधवजी आफ्नो कुरा राख्नु होला नेपाल चौतारीमा। हस्, धन्यवाद। नमस्कार। नमस्कार। पिसीजीलाई पनि धेरै धेरै नमस्कार। र आज खास गरी म के क्वेसन राख्न चाहन्छु भन्दा जुन आत्महत्याका दिनानुदिन आत्महत्या बढिरहेका छन् र यस्तो अवस्थामा चाहिँ खास गरी आत्महत्या जस्तो अपराध कार्य हटाउनका लागि नेपाल सरकारले के गरिदियो भने चाहिँ होइन यो आत्महत्या हट्न सक्छ भन्ने चाहिँ मेरो डाक्टर साहबसँग प्रश्न सुझाव दिनुहुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद। पहिलो कुरा मैले थोरै करेक्सन गर्न चाहेँ, आत्महत्यालाई चाहिँ अपराधको रूपमा मानिँदैन पहिलो कुरा, र यो नेपालको कानुनबाट हटिसकेको अवस्था छ। र दोस्रो चाहिँ यो मानसिक स्वास्थ्य समस्याको उपज भएको हुँदाखेरि हामीले सामुदायिक स्तरमा मानसिक स्वास्थ्य कार्यक्रमलाई चाहिँ व्यापक रूपमा लानुपर्ने यसको खाँचो अहिले देखिएको छ। जुन नेपाल सरकारले केही समय यता चाहिँ प्राथमिक स्वास्थ्य स्तरमा मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोगका कार्यक्रमहरूलाई चाहिँ समायोजन गर्दै लगेको छ। अब यसलाई चाहिँ अझ विस्तार गर्दै समुदाय स्तरमा नै त्यहाँका नजिकका स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी लगायत प्राथमिक स्वास्थ्य केन्द्रहरूबाट चाहिँ सहज रूपमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा तथा मनोविमर्श सेवाहरू हामीले उपलब्ध गराउन सकेको खण्डमा समुदायमा हामीले सेवा दिन सक्छौँ। र दोस्रो कुरो, मानसिक स्वास्थ्य समस्या भएको अवस्थामा चाहिँ यसलाई लुकाएर राख्ने
समयमा सेवा लिन नजाने, यो निको हुँदैन भन्ने खालका विभिन्न खालका विभेद तथा कलङ्क पनि रहेका छन्। यसलाई चिर्दै समुदायमा चाहिँ हामीले व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने र समुदायमा यस्ता समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले स्क्रिनिङ गरेर समयमै उहाँलाई पहिचान गरेर चाहिँ नजिकको स्वास्थ्य संस्था जहाँ मानसिक स्वास्थ्य सम्बन्धी तालिम प्राप्त स्वास्थ्य कर्मीहरू छन् त्यहाँसम्म सिफारिस गर्ने खालको एउटा वातावरण बनाउनु पर्ने हुन्छ। र यो सँगसँगै यो सम्पूर्ण कार्यक्रमलाई चाहिँ हामीले अनुगमन गर्ने तथा जुन यसको क्वालिटी एसुरेन्सको लागि चाहिँ विशेषज्ञ चिकित्सक, विशेष गरी मनोचिकित्सक तथा चिकित्सा मनोविदको उहाँहरूको सुपरिवेक्षणमा चाहिँ यस्ता खालका कार्यक्रमहरू हामीले लागू गर्न सकेकोमा चाहिँ यस्तो खालको समस्यालाई हामीले घटाउन सक्छौँ र यसलाई अझ व्यापक रूपमा विस्तार गर्नुपर्ने, पहुँच बढाउँदै जानुपर्ने र यसलाई पालिका स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्म चाहिँ नेपाल सरकारले गर्दै जानुपर्ने आवश्यकता देखिन्छ। हस्, नेपाल चौतारीमा छौँ हामी र आज हामी मानसिक स्वास्थ्य र मनोसामाजिक परामर्शका कुराहरूमा बढी छलफल गरिरहेका छौँ र हामीसँग डाक्टर कमल गौतम हुनुहुन्छ। तपाईँका पनि केही प्रश्नहरू छन् भने तपाईँ राख्न सक्नुहुन्छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, नेपाल चौतारी सुन्दै गर्नुहोला र आफूलाई केही प्रश्नहरू केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। त्यसको जानकारी हामीले भर्खरै दियौँ। अब म डाक्टर कमल गौतमसँग फेरि कुराकानी गर्छु। अब यो समस्याहरू छन्, समस्याहरू आउँछन्, आइरहेका छन्। अब यसको समाधान कसरी गर्ने, यो मनोसामाजिक समस्याहरू कसरी समाधान गर्ने, कहाँ जाने, के गर्ने, कुनै समस्या भयो भने कसलाई भन्ने? हजुर, प्रश्नको लागि धन्यवाद। अब यसको लागि चाहिँ अहिले हामीले सकेसम्म चाहिँ आफूमा यस्तो समस्या नआओस् भन्नको लागि चाहिँ केही जुन प्रिभेन्सनका कुराहरू होइन, जस्तै हामीले भरपर्दो समाचारहरू मात्र हामीले त्यसमा भर पर्ने। त्यसै गरी यस्तो समयमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले आफ्नो स्वास्थ्य, मानसिक स्वास्थ्यलाई कसरी स्याहार गर्ने भन्ने खालका केही सुझावहरू दिएका छन्। यस्ता खालका नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनले दिएका सुझावहरूलाई चाहिँ हामीले अवलम्बन गरेमा यस्ता खालको समस्याबाट बच्न सकिन्छ। यस सँगसँगै आरामदायी अभ्यासहरू गर्ने, त्यसै गरी आफ्नो दैनिक क्रियाकलाप गर्दै आएका क्रियाकलापहरूलाई निरन्तरता दिने, रचनात्मक क्रियाकलापहरू गर्दै जाने, यस्तो गरेमा चाहिँ कतिपय यस्ता मानसिक स्वास्थ्य समस्यालाई चाहिँ रोकथाम गर्न पनि सहयोग हुन्छ। अब समस्या भइहालेमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ अब अहिले विभिन्न खालका हामीसँग मानसिक स्वास्थ्य सम्बन्धी हेल्पलाइनहरू छन्। यस क्रममा चाहिँ टिपिओ नेपालले पनि हामीले एउटा हेल्पलाइन सञ्चालन गरेका छौँ र यो हेल्पलाइन चाहिँ बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म दैनिक रूपमा हामीले सञ्चालनमा ल्याएका छौँ। यस हेल्पलाइनको नम्बर टोल फ्री नम्बर हो र यसको नम्बर रहेको छ 1660-010-2005। 1660-010-2005। यो चाहिँ एनटिसीको नेटवर्कबाट गर्दाखेरि यसमा कुनै शुल्क लाग्ने छैन। यसबाहेक हामीले जुन यो मनोविमर्श सेवा तथा यो परामर्श दिन्छौँ, यो सम्पूर्ण चाहिँ फ्रीमा हामीले निःशुल्क रूपमा चाहिँ प्रवाह गरिरहेका छौँ। तसर्थ आफूलाई यस्तो खालको कुनै पनि चिन्ता समस्या भएको खण्डमा तपाईँहरूले यो नम्बरमा पनि सम्पर्क गरेर हामीसँग सेवा लिन सक्नुहुनेछ। यो बाहेक आफ्नो जिल्लामा अथवा आफ्नो वरिपरि भएका मनोसामाजिक परामर्श दिने खालका चाहिँ स्वास्थ्य विज्ञ अथवा कुनै सङ्घ संस्थाहरू मार्फत पनि समन्वय र सहयोग गर्न सकिन्छ। पुष्कर खनालजी हुनुहुन्छ नागार्जुन काठमाडौँबाट टेलिफोन सम्पर्कमा। पुष्करजी आफ्नो कुरा राखिदिनु होला। हजुर सर, नमस्ते। नमस्कार, आफ्नो कुरा राखिदिनु। हजुर सर, अब यो खास चाहिँ के छ भन्दाखेरि फेरि सर यो लगभग 2 महिनाभन्दा बढी भइसक्यो लकडाउनको टाइम। अनि हामी जस्ता काम गरेर खाने मान्छेलाई चाहिँ काम गर्न पाएको भन्ने छैनौँ होइन सर। अनि तपाईँको स्कुलहरूले चाहिँ बच्चाको फी पनि मागिरहनु भएको छ। अनि त्यसपछि आर्थिक रूपमा चाहिँ हामी अलिक इन्सेक्युर फिल भइरहेको छौँ, किनकि भोलि अब के गर्ने, कसरी कमाएर खाने भन्ने समस्या भइरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ कस्तो इन्सेक्युरिटी भइरहेको, एङ्जाइटी भइरहेको, चिन्ता अलि चाहिँ तपाईँको बढी चाहिँ पिरोलिरहेको अवस्था छ होइन।
यो त समग्र सबैलाई नै चिन्ताले पिरोल ल्याएको छ। तर चाहिँ अलिक काम गरेर खाने वर्ग हामी जस्तालाई चाहिँ तपाईँको सर चाहिँ भोलि के हुने भन्दा चिन्ताले पनि अहिले के गर्ने भन्ने चिन्ताले चाहिँ एउटा सताको काट्न गर्दाखेरि चाहिँ अलिकति हस्, धन्यवाद पुष्करजी, आफ्नो कुरा राखिदिनु भयो, स्पष्ट छ। त्यसमा डाक्टर कमल गौतमको कुरा पनि हामी सुनौँला। अञ्जन घले हुनुहुन्छ झम्सीखेलबाट। अञ्जनजी, आफ्नो कुरा राखिदिनु होला। मेरो प्रश्न के भने यो अहिले लकडाउन धेरै लामो भयो, अनि यो लामो लकडाउनले गर्दा ठुलो मान्छेलाई त मानसिक समस्या छँदैछ, तर पनि केही हदसम्म हामी यसलाई एडजस्ट गर्न सक्छौँ। त मेरो घरमा सानो बच्चा छ 3.5 वर्षको, अनि मेरो घर अगाडि ठुलो मन्दिर छ, त्यहाँ खेल्ने ठाउँ भएको हुनाले म कहिलेकाहीँ त्यहाँ खेल्न लान्छु। त्यहाँ अरू मान्छे नै आउने भएको हुनाले त्यति त्यहाँ पनि त्यति सेफ हुँदैन। अब बच्चाले बुझ्दैन, अनि यस्तो अवस्थामा अब उसले बाहिर जाने खेल्ने भन्ने कुराहरू गर्छ। अब त्यस्तो अवस्थामा त बच्चाहरूलाई हामीले कसरी उसलाई एडजस्ट गर्न सक्छौँ होला, त्यो कुरा चाहिँ सजिलो बुझ्नु पायो भने। हस् अञ्जनजी, पुष्करजी र अञ्जनजीको कुरा छ। पुष्करजीले भन्नुभयो यो दैनिक कामकाज जी मान्छेहरूको जुन अहिले दैनिक बिग्रिएको छ, यसले जे जति चुनौती बढिरहेछन् यसलाई कसरी कम गर्ने र आफू कसरी मानसिक रूपमा बलियो हुने, र अञ्जनजीले भन्नुभयो बच्चाहरूसँग कसरी बच्चाहरूलाई चाहिँ कुनै असर पर्न नदिने। यो दुईटा कुराको एकदम छोटकरीमा सरल किसिमले उत्तर दिनु न डाक्टर कमल गौतम। हजुर हजुर। अब यसका लागि मैले अघि पनि भने, अब हामीले जुन स्वस्थ खालका जीवनशैलीहरूलाई चाहिँ अवलम्बन गर्ने होइन, जस्तै शारीरिक व्यायामहरू गर्ने, सामान्य रूपमा हामीले बाहिर हिँड्न हिँडुल गर्न नमिले पनि आफ्नो छतमा गार्डनमा केही मर्निङ वाकका अभ्यासहरू गर्न सक्छौँ। त्यसै गरी आरामदायी अभ्यासहरू हामीले गरेको खण्डमा चाहिँ हामीले यो तनाव, विशेष गरी यो जुन लामो सास फेर्ने विधि छ, यो चाहिँ तपाईँहरूले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी जुन यो योग ध्यानहरू पनि गर्दाखेरि चाहिँ यसले तनावबाट मुक्त हुनलाई चाहिँ हामीलाई सहयोग पुर्याउँछ। र त्यसका अलावा तपाईँलाई जुन तनाव गराउने खालका तत्त्वहरू छन्, यो आर्थिक आम्दानीका कुराहरू, त्यसमा चाहिँ आफ्नो क्षमता अनुसार तपाईँले के गर्न सक्नुहुन्छ, अहिलेको समयलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यस्ता खालका सृजनशील क्रियाकलापहरूमा समावेश हुनुभयो भने त्यसले पनि तपाईँको आर्थिक आम्दानी बढाउने र समस्यालाई कम गर्दै जान सक्छ। र आवश्यक सेवा परामर्श चाहिएको खण्डमा हाम्रो हेल्पलाइनबाट सेवा लिन सक्नुहुन्छ। र दोस्रो प्रश्न चाहिँ विशेष गरी अब अहिलेको समय बच्चाहरूलाई पनि कोरोना देखिएको छ, त्यही भएर बच्चाहरू सुरक्षित छन् भन्ने कुराहरू होइन। तसर्थ हामीले सकेसम्म बच्चाहरूलाई चाहिँ कसरी रचनात्मक क्रियाकलापहरूमा समावेश गर्न सकिन्छ, जस्तै उनीहरूलाई कुनै खालको खेलौनाहरू हामीले दिन सकिन्छ होला, उनीहरूसँग आफै बसेर खेलिदिने होइन। र सकेसम्म बाहिर हामीले लग्यौँ भने चाहिँ सामाजिक दूरी कायम गर्ने कुराहरूमा ख्याल गर्नु पर्यो। र अलिकति यो क्रियाकलाप गर्दाखेरि चाहिँ सकेसम्म अहिले हामीले आउटडोर भन्दा इन्डोरमै हामीले गराउन सक्ने, जस्तै बच्चाहरूले चित्र कोर्न सक्छन् होला, केही खेलौनाहरू खेल्न सक्छन् होला, त्यस्ता खालका क्रियाकलापहरूमा समावेश गरायौँ भने चाहिँ हामीले यो सङ्क्रमणको जोखिम पनि घटाउन सक्छौँ र यही समयमा रचनात्मक क्रियाकलापहरूलाई पनि हामीले जोड दिन यसैसँग सक्छौँ। जोडेर जुन फेसबुकमा पनि एउटा कमेन्ट आएको छ, विगत 2 महिनाभन्दा बढी घरभित्रै बच्चालाई राख्दाखेरि असर परिरहेको हुनसक्छ, हामीले के गर्न सक्छौँ भन्ने एकजना अभिभावकको प्रश्न आएको छ, दयाराम घिमिरेजीको। हजुर हजुर। अब यसैमा मैले जोड्न चाहेको चाहिँ हाम्रा बच्चाहरूलाई चाहिँ उनीहरूको हबीहरू के छन् त, उनीहरूका रुचि के छन्, हामीले पहिले चाहिँ त्यो पहिचान गर्नु पर्यो। त्यो रुचि र उसको उमेर अनुसार चाहिँ उसले के गर्न सक्छ, जस्तै सिम्पल खालको ब्लगहरू डिजाइन गर्ने कुराहरू हुनसक्छ, जस्तै चित्र कोरेर रङ गर्ने खालका क्रियाकलापहरू हुनसक्छ, कुनै खालको कथा सुनाउने स्टोरी टेलिङ होइन, यस्ता खालका कथाहरू पनि छन्। केही बच्चाहरूलाई चाहिँ कथा सुनाउने होइन, र कुनै खालका गीत सुनाउने खालका क्रियाकलापहरू, र के कुरामा जस्तै सिम्पल इन्डोर हामीले खेल्न सकिने भनेको जस्तै लुडो, त्यसै गरी क्यारम बोर्ड जस्ता गेमहरू जुन नेपालमा हामी प्रचलनमा छ, यस्ता खालका क्रियाकलापहरूमा हामीले बच्चालाई समावेश गराउँदै गयो भने बिस्तारो रुचि पनि आउँदै जान्छ र उनीहरूको रुचि अनुसार हामीले यस्ता खेलकुदका क्रियाकलापहरूमा समावेश गराएको खण्डमा चाहिँ बच्चा पनि सक्रिय हुने र उसको रचनात्मक जुन क्रिएटिभिटी पनि बढ्दै जान सक्छ। र यो जुन बोर हुने, घरमा एक्लै बस्दाखेरि जुन झिझो लाग्ने, रिसाउने खालका व्यवहारहरूलाई पनि हामीले कम गर्न चाहिँ सक्छौँ। यसै गरी एउटा प्रश्न फेसबुकमै आएको छ, व्यक्तिगत रूपमा आफ्नो परिचय नखुलाइकन चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ उहाँको भनाइ चाहिँ के छ भने, जस्तो पहिलेदेखि नै मानसिक समस्याहरू भएको मानिसलाई यो बेला झन् धेरै मानसिक समस्याहरू थपिएका छन्, मनोसामाजिक समस्याहरू पनि थपिएका छन् होइन, जसले गर्दाखेरि निद्रा लाग्दैन, सुत्न मन लाग्दैन, खान मन लाग्दैन, आर्थिक रूपमा चाहिँ एकदम कमजोर भएको महसुस हुन्छ, घर परिवार सबैजना सम्झेर चाहिँ एकदमै विरक्त लाग्छ र यो जिन्दगीसँगै एकदमै
चाहिँ कहाँ जाने, के गर्ने, कसलाई भन्ने, कसलाई सोध्ने, यस्ता कुराहरू चाहिँ मनमा आउँछ र एकदमै विरक्त लाग्छ र कहिलेकाहीँ चाहिँ आफ्नो ज्यानसँगै माया लाग्दैन भन्ने किसिमको कुरा पनि आछ। अब यस्तो अवस्थाको जुन मनोसामाजिक समस्या हुन्छ र त्यो अवस्थामा पुगेको मानिसहरूलाई चाहिँ कसरी हामीले चाहिँ सेवा दिन सक्छौँ अथवा के गर्दा उहाँहरूले सजिलो हुन्छ ताकि यो अवस्थाबाट बाहिर निस्किन? हजुर, हस्, प्रश्नको लागि धन्यवाद। अब यस्तो अवस्थामा मैले अघि पनि भने कि पहिले जस्तै समस्या भएका व्यक्तिहरू त अझ जोखिममा हुन्छन्, किनभने उनीहरूले सेवा लिन सकेका हुँदैनन् र त्यो बाहेक आर्थिक सामाजिक गतिविधिहरू जुन छन् त्यो तनावका रूपमा थपिँदै गइरहेको अवस्था छ। अब यस्तो क्रममा चाहिँ उहाँहरूले आफ्नो जुन कन्सल्टेसन छ पहिलेदेखि गराउँदै आउनुभएको जुन मनोचिकित्सकीय सेवा तथा मनोविदबाट लिनुभएको सेवा, त्यसलाई कसरी निरन्तरता दिने भन्दाखेरि चाहिँ अहिले हामी हस्पिटलमा गएर लिन सक्ने अवस्था एकदमै कम भएको हुँदा दूरसञ्चारका माध्यमबाट दिइने सर्भिसहरू, विशेष गरी टेलिसाइकेट्री, टेलिमेन्टल हेल्थ सर्भिसहरू अहिले सुचारू छन्। विभिन्न सङ्घ संस्था लगायत नेपाल सरकारले सञ्चालन गरेका नम्बरहरू, यस्ता नम्बरबाट चाहिँ उहाँहरूले निःशुल्क रूपमा चाहिँ यो कन्सल्टेसन सर्भिस लिन सक्नुहुन्छ र उहाँको समस्याको गम्भीरता कस्तो छ त्यसलाई चाहिँ हामीले वार्तालापबाट चाहिँ अनुमान मूल्याङ्कन गर्न सक्छौँ र त्यो मूल्याङ्कन पश्चात उहाँले औषधि उपचार सेवन गरिरहनु भएको छन्, त्यो औषधि उपचारको डोज मिलाउनु पर्ने अवस्था हुनसक्छ। त्यसै गरी उहाँको समस्या अनुसार यदि निन्द्रामा कमी छ भने बेसिक स्लिप हाइजिनका कुराहरू हामीले सुझाउन सक्छौँ होला। त्यसै गरी उहाँहरूलाई आफ्नो मनको कुराहरू भेन्टिलेसन गर्ने, सुनाउनका लागि उहाँलाई परामर्श दिनको लागि हामीले मनोविमर्श सेवा पनि लिन सक्छौँ होला। यो सम्पूर्ण कुराको लागि चाहिँ म उहाँहरूलाई चाहिँ हेल्पलाइन सर्भिस, मैले अघि टिपिओको हेल्पलाइनको बारेमा नि उहाँहरूलाई बताएँ, यस्ता खालका आफ्नो नजिकको हेल्पलाइनबाट सेवा लिन अनुरोध गर्दछु। हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद डाक्टर कमल गौतम, मनोसामाजिक परामर्शदाता र अनुसन्धानकर्ता हुनुहुन्छ। आफ्ना कुराहरू सुझावहरू दिनुभयो र मनोसामाजिक समस्या र मानसिक समस्या कम गर्नको लागि निरन्तर संवाद गर्ने, छलफल गर्ने, यही कोरोनासँग सम्बन्धित कुरामा मात्रै चाहिँ केन्द्रित भएर नसोच्ने, नबस्ने, समाचारहरू पनि कम हेर्ने र अरू गतिविधिहरू गर्ने, योग गर्ने, शारीरिक व्यायामहरू गर्ने, यो किसिमका कुराहरू गर्दाखेरि पनि हामी अलिकति तनावबाट कम हुन सक्छौँ। र यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने यो अवस्था सधैँ रहँदैन, एउटा निश्चित समयको लागि यो महामारी हो र यो महामारी कम हुँदै जान्छ र दैनिक जीवन सहज हुँदै जान्छ। यो आफ्नो अमूल्य सुझाव र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर कमल गौतमजी। फेरि नेपाल चौतारीमा हामी यसै गरी तपाईँसँग कुराकानी गर्न फेरि आउनेछौँ। हस्, धन्यवाद। हस्, एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी हामीले सुनिरहेका छौँ र अब नेपाल चौतारीको हामी अन्त्यतिर गइरहेका छौँ र नेपाल चौतारीमा बिदा माग्नु अगाडि विश्व स्वास्थ्य सङ्गठनले पनि एउटा चाहिँ बेला बेला जानकारी दिने गर्छ, मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू देखा पर्न नदिनलाई के गर्नुपर्छ, के गर्न सकिन्छ भनेर त्यो एउटा छोटो जानकारी छ। त्यो जानकारी पछि म कार्यक्रममा तपाईँसँग बिदा माग्नेछु। कोरोनाको त्रास तपाईँ, हामीलाई, हाम्रो परिवारका सदस्य कसैलाई पनि भएको हुन सक्छ। मानसिक तनावहरूलाई समयमै उपचार गरिएन भने यसले 25 सम्म सताउँछ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले भनेको छ कि अहिलेको अवस्थामा मानसिक समस्याबाट टाढा रहनका लागि कोरोना सम्बन्धी समाचार कम हेर्ने वा सकभर हेर्दै नहेर्ने, हेरे पनि एकदमै विश्वस्त सञ्चार माध्यमहरू मात्र हेर्ने र तिनले भनेका वा सिकाएका कुराहरू आफ्नो व्यवहारमा लागू गर्ने। कोरोना संसारमै फैलिएको छ। कुनै देश, भूगोल, जात वा सम्प्रदाय लक्षित आक्षेप वा धारणा नबनाउने र बनाउन नदिने। कोरोना रोग नभई एउटा भाइरस हो, त्यसैले यसलाई रोगको रूपमा नलिने वा कसैलाई लागिहालेमा उसलाई रोगी नभन्ने। कोरोनाको उपचारमा खट्ने स्वास्थ्यकर्मी, प्रहरी, स्वयंसेवक तथा यस्तो बेलामा हामीलाई सेवा दिने अत्यावश्यक सेवा प्रदायकहरूको मनोबल बढाउने, उनीहरूको कामको तारिफ गर्ने, कोरोनाबाट आफू बच्ने र अरूलाई बचाउन तथा आवश्यक परेको सेवा दिन सधैँ प्रयास गर्ने, सकारात्मक सोच बढाउन सहयोगी पुस्तकहरू पढ्ने, सिनेमा हेर्ने तथा मनोरञ्जनात्मक कार्यक्रमहरूमा आफूलाई व्यस्त राख्ने, कोरोना भाइरसलाई जितेर फर्केका मानिसहरूको कथा वा अनुभव सुन्ने, सामाजिक सञ्जाल वा फोन मार्फत परिवार, आफन्त, साथीभाइ तथा कार्यालयमा काम गर्ने सहकर्मीहरूसँग सम्पर्कमा रहने, घर वा एकान्तमा बस्दा कामको चाप बढी हुन्छ भने काम सबैले बाँडफाँड गर्ने, पर्याप्त आराम गर्ने, एकै ठाउँ बसिरहेको बेला कम्तीमा 1 वा आधा घण्टाको अवधिमा 5 मिनट जति हिँडडुल गर्ने, रमाइला खेलहरू खेल्ने, मोबाइलमा मात्र बढी समय नबिताउने,
योग तथा शारीरिक व्यायामहरू गर्ने। हजुर, मानसिक समस्यामा आफूलाई चाहिँ नपार्नको लागि र यसबाट जोगिनको लागि हामीले गर्ने दैनिक व्यवहारसँग सम्बन्धित यो जानकारी सहित नेपाल चौतारी आजलाई यति नै। भोलि पनि हामी नेपाल चौतारीमा मनोसामाजिक समस्या बाहेक हामीले कोभिड-19 भाइरस पछि सुरु भएका विभिन्न चाहिँ चुनौतीहरूलाई कसरी समाधान गर्न सक्छौँ र मिलेर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा फेरि अर्को एउटा विषयमा अर्को एकजना विज्ञसँग कुराकानी लिएर आउनेछौँ। नेपाल चौतारी सुन्दै गर्नुहोला र नेपाल चौतारीमा सहभागी हुनुहोला। यहाँको दिन शुभ रहोस्। नेपाल चौतारी उत्पादन समूहका सबै सहकर्मी सहित म विनय पनि बिदा हुन्छु। नमस्कार।